आमामामा हामी चाहिँ हिँड्दैछौँ। घुम्ने ठाउँ चाहिँ त्यहाँ हो। यस्तो राम्रो देखेर घाम फेरि उस्तै। यो बादलले कस्तो राम्रो देखेर यो सँगै राजी 미났다. 미났다. के हो यार भगवान मान्छे कति छन् माइ गड कति राम्रो रुख हो यहाँ बिल्डिङै बिल्डिङको बिचमा आइसक्रिमको प्रकार पनि यत्रो धेरै छ माइ गड एकचोटि भिजिट गरेर आउन कहाँ रहेछ भनेर ओके छिच्चो जस्तो लाग्ने सोध न जाऊ नि हङ्गोको जादुबाजी कस्तो राम्रो देखेको वाउ आइबन भएको यतै बिस्तारै जानु हुन त तिम्रो पनि बिहानै हो यति धेरै पप्पी पालेको मैले अहिलेसम्म देखेको थिएन यहाँ ए भगवान यो टोक्रोभरि पप्पी नै पप्पी छ के त्यहाँ कति ठुलो हो माइ गड यो कुन स्टाइलको हेर न कत्रो ठुलो बाघ जत्रो छ है त्यो त कस्तो राम्रो राम्रो हो पप्पी डे रहेछ क्या आज सब टोक्रोभरि पप्पी लिएर हिँडेछन् के कस्तो राम्रो के त्यो त झन् लास ठुलो बाघ जत्रै है कस्तो राम्रो हो म कत्रो ठुलो पप्पी हो आमामामा यत्रो ठुलो पप्पी त मैले आजसम्म देखेको थिएन कति राम्रो छ कि फेरि दुईटा आमा बाघ जत्रो पप्पी डेज रहेछ क्या आज
कति मान्छे मान्छे छन् हानाबी भएको लास्टै धेरै मान्छे किरा जस्तो मान्छे हानाबी पनि सक्यो अब हामी चाहिँ घर जानु लाग्यो कति रमाइलो भयो आज मेन चाहिँ पप्पी डेज देखेर रमाइलो लाग्यो मलाई चाहिँ आज कति रमाइलो आमामामा कति माया गरेका हुन् पप्पीलाई देखेको है हो म यस्तो गर्छु सेल्फीको यस्तो गर्छु सेल्फी मेरो भिडियो खिच्न सब मात्र देखेछु ए मैलो छ के गर्नु मान्छेहरू कति भिड हो आमामामा कहाँबाट आएको होला यत्रो मान्छे जस्तो लाग्छ हौ यहाँबाट देखिन्छ सबजनालाई पुरै छन् के भरि छन् हेर्नु त धेरै मान्छे हुन् आमामामा बिजनेस त लास्टै हो होला त्यो आपाको बिल्डिङले त यो केही अझै बस्न त मन थियो तर के गर्नु घर पनि जानु पर्यो जति हेऱ्यो त्यति रमाइलो के झिलिमिली छ हेरिराख्न मन लाग्ने भोलि काम पनि छ घर पनि जानु पर्यो भाइ यस्तो राम्रो भ्यू छोडेर जानु परिरहेछ के गर्नु नजिक भए त अलिक बेर बस्नु हुन्थ्यो